मैले बुझ्दाखेरि चाहिँ हाम्रो नेपाली समाज मूलत भ्रष्ट समाज भएको हुनाले भ्रष्टाचार विषय हुन सक्दैन. भ्रष्टाचारलाई विषय बनायो भने यो समाजले सास पनि फेर्न सक्दैन भने जस्तो लाग्छ मलाई. तलदेखि माथिसम्म भ्रष्टम रूप नै हो यो. खालि पैसा लुट्यो भने मात्रै भ्रष्टाचार हुने अनि अरू गऱ्यो भने भ्रष्टाचार नहुने भन्ने कुरा यो मिल्दैन. कुनै पनि गलत आशयबाट गरिने सबै व्यवहारहरू भ्रष्ट नै हुन्छ. अब त्यो कुन कुन क्षेत्रमा छ कुन कुन क्षेत्रमा छैन त्यो लामो विषय हुन्छ. जहाँसम्म बालबच्चा प्रकरणको कुरा छ, यो आलम प्रकरणदेखि नै जति पनि स्टेपिङहरू यो अवधिमा आइराखेका छन् हाम्रो मन्त्रीजीलाई राजीनामा दिन लगाउनेसम्म आइपुग्दाखेरि पनि ती सबै चाहिँ विभेदित तरिकाले आएको जस्तो भन्ने मलाई लाग्छ. आलम प्रकरणमा ठ्याक आलमलाई मात्रै विषय बनाइयो. आलमलाई त्यहाँ पुर्याउने जति तन्तुहरू थिए ती तन्तुहरू क्रमशः उन्मुक्तिमा रहेको त्यस्तो अवस्था देखियो. यो बालटारको प्रकरणमा पनि यिनीहरूको कस्तो हुँदो रहेछ भने पैसा चाहियो भने सुपर मार्केटको मालिक, अख्तियार चाहियो भने अख्तियारकै आयुक्तहरू, अदालत चाहियो भने एउटा लिखेर लगेर न्यायाधीश बनाइदिने, अनि अदालतको ढोका त्यो मार्फत चेक गर्ने, अख्तियारको ढोका त्यो मार्फत चेक गर्ने, अनि राजनीति चाहियो भनेदेखि राजनीतिको एउटा नेतालाई अगाडि सार्ने र फाइल मिलाउने, यसको समष्टि बालबाटार प्रकरण हो. किन लोकमानलाई यिनीहरू लखेटेको रहेछ भनेको त त्यहाँ दीप बस्नेत ल्याउनु रहेछ. किन दीप बस्नेत ल्याउनु रहेछ भनेको त उसले बालबाटार गोदेको रहेछ. यसरी हेर्नु न क्रोनोलोजिकल हेर्नु न, एउटा गरिबलाई मात्रै नहेर्नु न बिचरा. लक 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 जो कामिरहेछ एउटा जागिर जिन्दगीभरि एउटा जागिरको लागि सम्पूर्ण बुझाएर एउटा जागिर भएको जो जागिरे छ मन्त्री नै भए पनि केही फरक पर्छ. नेपाल जो पनि मन्त्री हुन्छ अनि त्यस्तो ल्याएरलाई खेदेर तपाईँहरू के आत्मसन्तुष्टि लिनुहुन्छ? अब अदालतले पनि कहिले काहीँ त फैसला गर्ने डर हुन्छ. तपाईँ न्यायाधीश हुनुहुन्छ श्रीमान भन्छन् तपाईँले तपाईँलाई ढोक्छन् त्यहाँ गएर हाम्रो फाइल आयो भने हेर्नुपर्छ बुझ्नुभयो. अब सरै ठाउँमा पद किन्न नेपालमा पनि पदहरू किन्न पाइन्छ, खालि त्यो पदको मूल्य कति भन्ने मात्रै कुरा. एउटा नेपाली कार्यको थियो मेरो एउटा साथी, त्यो विचाराले त फलानु समूहको तर्फबाट मन्त्री भएको अरे, त्यसले समेत मैले 30 लाख बुझाउनु पऱ्यो हजुर पो भन्न आए त घाटे त. यहाँ हामीलाई मन्त्री हो भनेर ढोक्न लाउँछन् उनीहरू, त्यो विधिबाट मन्त्री हुन्छन्, त्यो पनि त भ्रष्टाचार हो. मन्त्री पद किनेर पड्काउनु भ्रष्टाचार होइन र, त्यो पनि भ्रष्टाचार हो. त्यसपछि मान्छेलाई के लाग्यो भनेदेखि यो अदालतमा गएको न्यायाधीश अब हाम्रो अर्को कमरेड अनि अर्को पनि एउटा छ गरे तिनजना, यी तिनजनाले चाहिँ बालबटारको जग्गा फिर्ता गरिदिएको हुनाले कारवाही गर्नु नपर्ने. लीलामणिजीले जम्मै फाइल मिलाउनु भयो त्यहाँ बसेर, अनि उहाँ राजदूत हुनुभएको रहेछ. यो रहेछ नि त हिसाबको विचारा. अब हामी त्यो कविता लेख्ने दिनेश अधिकारी, त्यो लक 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 काट्ने चन्द्रदेव जोशी, त्यस्तो गरीले पनि भ्रष्टाचार गर्छ नहुने कुरा कसले पत्याउँछ? त्यो त्यो म पत्याउँदै पत्याउँछु. चन्द्रदेव जोशी जसले जिन्दगीमा एउटा मतलब दोडा कोट लगाएन त्यस्तोले 9 करोड घुस खान्छ नहुने कुरा त्यो कसले पत्याउँछ? त्यसपछि यो प्रश्न उठेको छ, यसको जवाबदेही त साथीहरूले लिनुपर्छ. र के लागिराखेको छ मान्छेलाई भने यहाँ चाहिँ प्रतिशोधपूर्ण कारवाही भएको छ. विजय गच्छेदारको कुरा त्यही हो. विजय गच्छेदार जतिको भ्रष्ट नेपाली समाजमा कोही पनि थिएन, जमेर थाहा थियो. त्यहाँ कहिल्यै कारवाही भएन अनि किन बालबाटार लगेर जोतेको बेलुका? त्यसपछि मान्छेको मनमा के लाग्यो भने यहाँ प्रतिशोध हुनुपर्छ. वा नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिले त्यस्तो गराएको छ कि त्यस्तो पनि गर्छन्? यहाँ त कसैलाई ठेगान लाउनु पऱ्यो भने अर्कोलाई प्रयोग गरेर पनि कहिले काहीँ गोदिन्छ. किन त्यहाँ गएर पनि मलाई 40% 40% भनिरहेको थियो त्यहाँ पनि, त्यो 40%ले पनि यहाँ काम गरिराखेको छ कि? त्यसपछि यो विषय बनेको छ. त्यसकारण यो प्रतिशोधपूर्ण युगान्तकारी घटना त हो. बालबाटार जस्तो संस्था बेचेर खानेलाई त जस्तो सुकै कारवाही गरे पनि त्यो कम नै हुन्छ. तर यहाँ प्रधानमन्त्रीहरूका कुरा पनि आएका छन्. लीलामणि पौडेल भने लीलामणि पौडेलले होइन त चाइनावाला लीलामणिले यो कुरा भन्दाखेरि पत्रकारलाई हकार्न खोजेका थिए अरे. 10 पेजको पठाएर मेरो यसमा केही पनि छैन भनेर पत्रकारलाई हकार्न खोजेका थिए अरे. जहिले जहाँ पहिलो रिपोर्टिङ आयो त्यही पत्रकारले पत्ता लगाएको यसमा लीलामणिको नाम छ कि छैन भनेर लाउने नै त्यही हो. 10 पेजको उहाँबाट उनले चाहिँ म राजदूत छु मलाई चिनेको छ भनेर 10 पेजको सामग्री यहाँ पठाए. पठाएपछि हामी अगाडि बढौँ त भनेर पत्रकारले भनेपछि पत्रकारसँग त सबै डराउँछ. मैले पनि डराउनु पर्छ पत्रकारसँग. हच्किए लीलामणि. त्यसपछि उनले अर्को बाटो लिएर आजको ठाउँमा उनीहरू पोलिटिकल देखिन्छ. यहाँ विष्णु पौडेलको कुरा पोलिटिकल हुन्छ,
लीलामणिको कुरा पोलिटिकल हुन्छ, सर्वोच्चका अदालतको न्यायाधीशको कुरा पोलिटिकल हुन्छ भने त्यो प्रतिशोधपूर्ण भयो भने त्यो प्रश्नै देखिन्छ नि त। हो, यहाँ चाहिँ हाम्रो भिन्नै मत छ। बालवाटार खानेहरूलाई हदैसम्मको कारवाही गरिनुपर्छ भन्ने कुरामा हामी सरकारसँग छौँ र यो एकजना माथिल्लो तहका कर्मचारीले नै यो क्लु पत्ता लगाएको हो, सचिव लेभलका कर्मचारीले नै यो कुरा पत्ता लगाएको हो यहाँ के भएको छ भन्ने कुरा एकदम सानो मान्छेले मोलतोल नमिलेर यो विषय आएको छ। कतै 99.9% यो कुरा थाहै छैन जो म अहिले भन्दैछु। मोलतोलको कुरामा एकजनालाई भागीदार दिनमा यी मानिसहरूले अस्वीकार गरिसकेपछि यो विषय माथिल्लो एउटा निकायमा पुग्यो। त्यो माथिल्लो निकायमा पुगेको अधिकारी यति शक्तिशाली थियो कि ऊ सजिलै प्रधानमन्त्री कहाँ पुग्न सक्थ्यो। प्रधानमन्त्रीले यस्तो निष्ठा देखाए फर द फर्स्ट टाइम इन नेपाल हिस्ट्री, अगाडि बढ यसमा म छुवत दिएँ। केपी ओलीले यो गुणकारी काम गरेको छ यहाँ। त्यसपछि यो फाइल अगाडि भत्र भने कसैले यो भनौँ आँखाको अगाडि लुटिएको छ काँटे बालबाटार। प्रधानमन्त्री ती बरण्डामा बसिरहेछ, देखिरहेछ, त्यहाँको वाल तोडियो, त्यहाँको सडक त्यहाँ बन्यो, सारा कुराहरू भए, थाहा छैन भन्ने कुरा होइन नि त। आँगन, मेरो आँगन कसरी चलायो भने मलाई थाहा हुँदैन, सम्पूर्ण कुरा तिनीहरूलाई थाहा छ यो कुरा। त्यसपछि यो किन चुक्ला चुक्ली गर्दा गर्दा गर्दै गर्दा गर्दै प्रधानमन्त्रीलाई त्यो अधिकारीले विश्वासमा लिन सफल भइसकेपछि यो फाइल अगाडि बढ्यो। फाइल अगाडि बढ्दाखेरि त देखा के पर्छ, आफ्नै पार्टीको ठुलो नेता यसमा संलग्न छ। अब के गर्ने भन्ने विषय यहाँ आइपुग्यो। के गर्नु त भनिसकेपछि त्यो के गर्नुको जवाफ नै यो चाहिँ प्रतिशोधपूर्ण विभाजनकारी कारवाहीको रूपमा यो आइपुग्छ। मान्छेले प्रश्न उठाउँछ यसमा सबैले चाहिँ के भने उत्तिकै दण्डित हुनुपर्ने परिस्थिति आउँछ। किन पनि आउँछ भनेदेखि अब यो विशेषमा जान्छ। विशेषमा गइसकेपछि पहिल्यै रामचन्द्र पौडेलले भनेको छ नेपालको सर्वोच्च अदालत भनेको अभियुक्तहरूलाई क्लिन चिट दिने संस्था बनेको छ भनेर, यो कमसेकम 26 वर्ष अगाडि भनेको रामचन्द्र पौडेलले। अब यो त्यहाँ गएपछि अख्तियारको र नेपाल प्रहरीको के एउटा पर्फर्मेन्स छ भने यहाँ गृह सचिव पनि हाम्रो पूर्व हुनुहुन्छ, यो दुईवटा संस्थाको चाहिँ के पर्फर्मेन्स छ भनेदेखि 90% अख्तियारले दर्ज गरेका मुद्दाहरू असफल छन्। 90% 10% मात्रै चाहिँ के भने उहाँ भण्डारीले भने त खरदार सुब्बा यस्ता खालका साना प्रहरीको जवान हवलदार यस्तो मात्रै कारवाहीको दायरामा आउँछन्। त यो जो धर्रा हाम्रो देशमा विद्यमान छ त्यो स्थितिमा हामीले बालवाटार प्रकरणमा अख्तियारले जे गरेको छ यसमा हौसिनु कतिको उचित हुन्छ भन्ने प्रश्न हो। त्यस कारण हामीले इतिहासमा रेकर्ड मात्रै राखिदिनुपर्छ। हाम्रो देश अहिले कहाँ छ भनेदेखि आफूले व्यक्तिगत रूपमा कमजोरी नगर्ने बाहेक अब प्रधानमन्त्रीले पनि केही गर्न सक्दैन, यो देशमा कसैले केही गर्नै सक्दैन। होइन भने त्यहाँ त्यो त्यो लोकमान सिंह कार्की हुँदै यो फाइल अगाडि बढेको भए त यिनीहरूले अहिले जेलको सजाय खेप गरेको 3 वर्ष हुन्थ्यो। लोकमानकै त्यही हालत बनाइदिए, अदालतमा जान्छु भन्ने कुरा गरे, सुशीला कार्कीलाई नै घोडामा चढेर लट्ठी लिएर खेदे यिनीहरूले। अब म योभन्दा अगाडि गएँ भने मलाई के हाल बनाउनु तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। त्यस कारणले जे बोल्नु पर्ने छ त्यति त म पनि बोल्न सक्दिनँ, किनभने मलाई पनि अलिक वर्ष कम्मर कसिरहला नै भन्ने लागिरहेछ। त्यहाँभित्र पुग्यो भने त किनबहादुर मरा भइहालिन्छ, किनबहादुर मरा त्यहाँ पुगे कसरी पुगे भन्ने कुरा कसलाई थाहा छैन र बिचरा। त्यसो भएको कारणले भक्ताहरूका अगाडि पनि धेरै सीमाहरू छन्। प्रजातन्त्रको मर्म यो थिएन, दायित्वपूर्ण तरिकाले अभिव्यक्ति दिने, त्योभन्दा पनि महत्त्वपूर्ण सरकारले दायित्वपूर्ण तरिकाले एउटा न्यायपूर्ण एउटा फैसलाहरूको माध्यमबाट एउटा परिष्कृत संस्कार निर्माण गर्ने प्रजातन्त्रबाट गरिएको अपेक्षा यो थियो। तर अब अख्तियारको मात्रै कुरा होइन, लोकसेवा आयोगको मात्रै कुरा होइन, निर्वाचन आयोगसम्मका संरचनाहरूमा पनि रान्तिकरण गर्नाले विश्वासको सङ्कट तीव्र छ। त्यो विश्वासको सङ्कट तीव्रताको बिचमा अख्तियारको निर्णय आएको छ र हामीलाई एउटा कुरामा अहिले पनि ठुलो रिजर्भेसन के छ भने जो यो कारवाहीको एउटा तरिका आएको छ यो विभेदित छ, प्रतिशोधपूर्ण छ र राजनीतिक छ। यो फैसला अख्तियार जस्तो संस्थाले राजनीतिक रूपमा चाहिँ विगत दर्ज गराउनु त्यो त्यस संस्थाको गरिमाको लागि पनि उपयुक्त हुँदैन। हामीले भन्न सक्ने कुरा चाहिँ यति मात्रै हो, तर जति पनि भएको छ त्यो मैले देख्दा निश्चय नै प्रशंसनीय छ। यो पक्षलाई चाहिँ हामीले प्रवर्धन नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। यति मात्रै बोलेर म छुट्टी लिन्छु, धन्यवाद।